परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्टहरूलाई नष्ट गर्न र सज्जनहरूको रक्षा गर्न म युग युगमा पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले जे भन्नु भएको थियो, आज देशलाई धर्मनिरपेक्ष बनाउने गणतन्त्रवादी नेपाली जनताका हत्याराहरूको विरुद्धमा तपाईहरू जो अहिले सडकमा आउनु भएको छ, म तपाईहरू सबैलाई श्रीकृष्ण देख्छु जसले अपराधीलाई अन्त्य गर्नुहुनेछ। आदरणीय जनसमुदाय, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भनेका छौँ। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको दरबारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहदैन जिउँदो मानिस भई पनि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईहरूलाई यो अभिव्यक्ति यसकारणले अभिव्यक्त गर्ने अनुमति चाहे, जुन देशमा 17,000 नेपाली जनता माओवादी जनयुद्धको नाउँबाट मारिए, त्यो दिनलाई यो राष्ट्रघाती सरकारले जनयुद्ध दिवसको दिनमा बिदा दियो। जो 17,000 मारिएका पीडितहरू छन्, पीडितहरू सडकमा रोइराखेका छन्, तिनै पीडितहरूले भोट हालेर राज्य सत्तामा पुगेकाले आफ्नो लोग्ने ज्वाई भाइ छोरा मारेको बिदा मनाएर बस्छन्, के छ यो देशमा? हामीले यसलाई हिसाब गरेका छौँ। यसै कारण अहिले संविधान मरिसक्यो, संविधान बाँचिसक्यो, तपाईँहरू हामीहरू जे भनौला, तर भर्खरै गएको नववर्षको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले देशवासीको नाउँमा सन्देश जारी गर्दै नेपाली जनताले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने, हामी धेरै वक्ता छौँ, समय छैन, सिद्धियो भन्ने बित्तिकै म छोडिहाल्छु। अनि त्यो कोर्स करेक्सन गर्नुपर्छ भनेको 6-8 महिना पछाडि प्रतिनिधि सभाको निर्वाचन हुँदा आदरणीय गणतन्त्रवादी साथीहरू, म राजसत्तावादी साथीहरूको कुरा गरिराखेको छैन, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, तपाईँको पनि राज संस्था हो, तर सुन्नुहोस्, मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चलाउन कुन गणतन्त्रवादीलाई बहुमत दियो मलाई भन्नुहोस् त? नेपाली जनताको अभिमत कुनै गणतन्त्रवादीको पक्षमा रहेन। नेपाली जनताले तपाईँलाई शासन सत्ता सञ्चालन गर्ने अनुमति दिएको छैन। यसै कारणले गर्दाखेरि आज नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गरे। अनि भर्खरै फागुन 7 गते राजाले सन्देश दिँदै राजनीतिक दलहरू प्रजातन्त्रका पर्याय हुन्, अनि राजा राष्ट्रिय एकता र अखण्डताको प्रतीक हुन्छ भने, म तपाईँहरूलाई निवेदन गरौँ, 94% ओमकार परिवार बस्ने देशमा मामै प्रधानमन्त्रीजी तपाईँ पशुपति विकास कोषको अध्यक्ष भएर गणतन्त्रको संविधान कार्यान्वयन गर्छु भन्न लाज लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, राजाले भने कोर्स करेक्सन। किन कोर्स करेक्सन? किनभने राजा दशरथले छोरा रामचन्द्रलाई राजगद्दीमा बसाउनका लागि समारोहमा बोलाए। कै कैले भनिन्
तो राजा हुन पाउँदैनस्। तो त 14 वर्ष वनवास जानु पर्छ भने सबैले गाली गरे होला नि कैकेईलाई। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, हामी जुन त्यो ग्रन्थ र त्यसको दर्शनद्वारा अभिप्रेरित छौं भने राजा रामचन्द्र वनवास नगएको भए रावणलाई कसले मार्थ्यो र राज्य चल्थ्यो होला भन्नुहोस् त। हो, वनवास गएको रामचन्द्र फर्किने दिन हो यो भनेको आज सुरु गरेको। यसैले गणतन्त्रवादीको अन्त्य छ, यो रावणको अन्त्यको दिन हो भने आऊ मैले। समय सिद्धियो, धन्यवाद। गरिराखेका छ, किसान मरेको छ, आफ्नो फलफुल बिक्दैन। हाम्रा सत्तामा बस्नेले एउटा पिसादी परीक्षण गर्न सक्दैनन्। हामीहरूले यिनका सत्ताका लागि पी खाइदिनु पर्ने, हाम्रा किसानले उत्पादन गरेको गोलबिडा नबिक्ने के का लागि यिनीहरूलाई 12 बुँदेवालाले हामीहरूलाई सत्ताबाट निकालिदिन्छ भन्ने चिन्ता छ। अहिले मैले मात्रै तपाईँको 46 सालदेखि एक दर्जन नागरिकताको मुद्दा दिएर रोके, बारम्बार यिनीहरूले नागरिकता बाँडे हरेक सरकारको पालामा। यो नागरिकता बाँड्ने काम कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनोमोहन अधिकारी लगायत जो जो नेता आए, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डले पनि नागरिकता बाँडो। अर्को नागरिकताको खेल छ। नेपालको अवस्था र सिक्किमको अवस्था एउटै थियो। सिक्किममा पनि राजा थिए, लेन्डु दोर्जे आयो, 12 बुँदे जस्तै सम्झौता गरेर राजाले अधिकार दिएनन्, हामी अधिकार भयौँ न भनेर त्यहाँ गणतन्त्रको आन्दोलन भयो। त्यसपछि राजा विदा गरियो, त्यसपछि नेपालको जस्तै संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय गरौ, एउटा कोही मान्छेले सिक्किम स्वतन्त्र हुनुपर्छ भनेन। हामीहरूलाई आशंका के छ भने, तपाईँलाई थाहा छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। नेपालको अवस्था ठ्याक्कै सिक्किम र नेपालको एउटै अवस्था थियो। सिक्किममा राजा हटाए, संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गरौ। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। तपाईँहरू भन्नु होला कसरी, 63 सालमा 45 लाख भारतीय तिब्बतीयन शरणार्थीलाई नागरिकता बाँडियो। अहिले नेपालमा करिब करिब 60-40 को अवस्था छ। 60% नेपाली मूलका मान्छे छन्, 40% विदेशी मूलका मान्छे भइसके। 60 भएर 49 आयो, 40 बढेर 51 गयो भने देश समाप्त हुन्छ, अर्को एउटा षड्यन्त्र हुँदैछ। हाम्रा नेपाली दाजुभाइलाई माओवादीले गाउँमा बस्न दिएन, अनि रोजगारीका लागि विदेश गए, नेपालमा उद्योग कारखाना बन्द गरे, जम्मै निजीकरण गरेर बेचेर खाए। जब त्यो नेपाली विदेशमा गयो बस्नका लागि स्थायी अनुमति पत्र लियो, कतिले नागरिकता लिए, अहिले नागरिकता 2063 दफा 10 के भनौ, एउटा नेपाली कुनै कारणले विदेशमा नागरिकता लिन्छ भने त्यो नागरिकता त्यो मानिसको नागरिकता रद्द हुने भनौ। अर्थात् नेपाली वंशका मान्छे, हाम्रा दाजुभाइ, हाम्रा छोरा नाति माओवादीले गाउँबाट लखेट्ने, अनि के गर्ने, अनि विदेश जाने, यहाँ 12 बुँदेबाट दिल्ली सम्झौतावाला सरकारमा आएपछि तिनीहरूको नागरिकता रद्द गर्ने कानुन आयो। अहिले देशभरिका नेपालीले के भनेका छन्, एकचोटिको नेपाली सदाका लागि नेपाली। हामी 12 बुँदेवालालाई चाहिँ जन्मको आधारमा नागरिकता दिने, तिब्बती शरणार्थीलाई जन्मको आधारले नागरिकता दिने, हाम्रै छोरा, हाम्रै भतिजा, हाम्रै भाइ भतिजालाई चाहिँ यो व्यवस्थाले अनागरिक बनायो। त्यसैले मेरो निवेदन गराई, अलिकति यो ब्याङ्कको कुरो म अलिकति गर्छु। कुनै मानिसले ब्याङ्कमा ऋण लिँदा हिजो 8% सम्झौता गरेर ऋण लियो, मान्छेले घर बनाए होलान्, उद्योग स्थापना गरे होलान्,
मोटरसाइकिल किने होलान अहिले त्यो ब्याज 16% पुर्यायो अहिले दुर्गा प्रसाईजीको बैंक विरुद्धको आन्दोलन भनेको के हो भने यो तिमीले सम्झौता गरे भन्दा बढी ब्याज लिन पाउँदैन 8% मा सम्झौता छ त्यो भन्दा बढी नलेऊ अर्को एउटा चाहिँ समस्या छ नेपालमा लघु वित्त सहकारी एउटा सिभिल सहकारी भन्ने संस्था छ इच्छा बहादुर तामाङ एमालेको सभासद संसद त्यो मान्छे त्यसले 1500 मान्छेको पैसा ढगेको छ अहिले त्यो मान्छे जेल छ जेलमा छ एकजना ललितपुरका तुलसीलाल अमात्य पनि थिए त्यो तुलसीलाल अमात्यकी छोरीको 3 करोड रुपियाँ इच्छा बहादुर तामाङले खाएको छ अर्थात् देशभरि कम्युनिस्टका सहकारी छन् गाउँ गाउँमा शोषण भएको छ सहकारीले पनि 10% भन्दा बढी ब्याज लिन पाउँदैन लघु वित्तले पनि 10% भन्दा बढी ब्याज लिन पाउँदैन हामी नागरिक नागरिकको बिचमा नागरिक नागरिकको बिचमा लेनदेन हुँदा 10% ब्याज भन्दा बढी लिन नपाउने यो लघु वित्त र सहकारी र ब्याङ्कले किन 10% भन्दा बढी ब्याज लिन पाउने त्यसैले हाम्रो भनाइ तपाईँलाई म अलिकति अफगानिस्तानमा लान्छु नेपालमा जस्तै राजा थिए अफगानिस्तानमा नेता आए नेता आएर के भने राजा भएर हामीहरूले अधिकार पायौँ न राजा भएर विकास भएन जनताले माने नेताको भनाइमा भने जब राजा हटे अहिले 2.5 लाख मान्छे मरे नेपालमा अब राजा जुन हटाएका छन् नि यिनीहरूले दुईटा कामका लागि एउटा नेपालीलाई मार्ने जो माओवादीले 17,000 मारो अहिले नेपाली मूलका मान्छेलाई विदेशी बनाए त्यो ठाउँमा भारतीय भर्ने हिजो अफगानिस्तानमा अफगानी महिला केटीहरू मिनी स्कर्ट लाएर युनिभर्सिटी पढ्थे अहिले पुर्का लाउनु परेको छ त्यसैले हामी के भन्छौँ भने यो देश जोगाउने हो भने राज संस्था स्थापना गर्नै पर्छ होइन भने नेपालको हालत कि अफगानिस्तान जस्तो हुन्छ कि सिक्किम जस्तो हुन्छ हामीहरूले देखिसक्यौँ न त नेताले भने बमोजिम स्विजरल्यान्ड भयो भएन सबले रोजगार पाए पाएनन् शिक्षा स्वास्थ्य निशुल्क भयो भएन के का लागि सेताती पाल्ने अहिले नेपालमा 886 संसद छन् 170 मन्त्री छन् का मङ्सिर 5 गतेदेखि आजका दिनसम्म पदको झगडा पाएकै सुन्नुभयो तपाईँले पत्र पत्रिका पढ्नुहोस् फेसबुक हेर्नुहोस् टेलिभिजन हेर्नुहोस् फलानु संसद भयो फलानु सभामुख भयो फलानु मुख्यमन्त्री भयो फलानु मन्त्री भयो त्यो बाहेक केही छैन अर्को एउटा गजबको संयोग पर्दैछ नेपालमा सिक्किम विलय गर्दा 32 भाइमध्ये एक भाइ रामचन्द्र पौडेल थियो रामचन्द्र पौडेल त्यो सिक्किम विलय गर्ने राष्ट्रपति यहाँ पनि रामचन्द्र पौडेल छानिँदैछ त्यो लेन्डो दोर्जे हो त्यसैले म निवेदन गर्छु 25 गतेको निर्वाचन राष्ट्रपतिको हामी जनताले घेरेर यो निर्वाचन स्थल जनताले घेर्नुपर्छ हामी लेन्डो दोर्जे सही गर्ने मान्छे खोजेको होइन 12 बुँदेवालाले जुन लेन्डो दोर्जे के अरे यो चाहिँ भट्टराई के अरे पौडेल त्यही पौडेललाई अहिले राष्ट्रपतिको चुनाव लडिँदैछ त्यसको अर्थ फेरि सुभाष नेमाङ राम्रो भनेको होइन सुभाष नेमाङ युरोपियन युनियनको एजेन्ट हो रामचन्द्र पौडेल 12 बुँदेको एजेन्ट हो यी दुवैले यो देशलाई सिक्किमीकरण गर्छन् त्यसैले मेरो निवेदन गराई अब जनता जागो यो आन्दोलन कन्टिन्यू हुन्छ देशभरिबाट जनता आउनुहोस् अब हामीहरूले नै देश जोगाउनु पर्छ आन्दोलन शान्तिपूर्ण हुन्छ लघु वित्तीयले सहकारीले ब्याङ्कले 10% भन्दा बढी ब्याज लिन पाउँदैन ब्याङ्कले हिजो 8%मा लगानी गरेको थियो अहिले किन 16% बढायो त्यसको केही जवाब छ
त्यसको कारण छ यी लुटेराले गाउँ लुटेको पैसा लगेर ब्याङ्कमा राखेका छन्। त्यो ब्याङ्कको बढी ब्याज खानका लागि अहिले हेर्नुहोस् त राप्रपाको सरकार कहाँ गयो प्रचण्डको सरकारमा तिनले एकजना कानुन मन्त्री थिए के ध्रुव बहादुर प्रधान तिनले एउटा विधेयक पेश गरे के भने अब गाउँ लुटेको पैसा जनता लुटेको पैसा तस्करी गरेको पैसा भ्रष्टाचार गरेको पैसा को स्रोत खोजिँदैन। हेर्नुहोस् त राप्रपा राप्रपाको एजेन्डा के थियो नेपालमा हिन्दू राष्ट्र नेपालमा राजा सङ्घीयताको खारेजी यो आन्दोलनलाई राप्रपाले किन विरोध गर्छ त्यसको अर्थ राजेन्द्र लिङ्गदेल राजावादी होइनन् हिन्दूवादी होइनन् धर्मनिरपेक्ष चाहिँ वादी होइनन् यिनी के हुन् राजा बेच्ने पसल। अहिले राजाको पसल दुर्गा प्रसाईले खोलिदिए अर्को पसल खोलेको कारणले अब राजेन्द्र लिङ्गदेलको पसल चल्दैन सटर बन्द हुन्छ। त्यसैले उनले के भने भने दुर्गा प्रसाईलाई ब्याङ्क ठग भने ब्याङ्कमा सम्पत्ति धितो राखेर रा। माल अड्डामा तमासु पास गरेर पैसा लिनु ठगी गर्नु होइन। त्यसो भए त देशभरिमा ब्याङ्कको ऋण लिने जति जम्मै ठग भए ठगको पुष्प कमल दाहाल 34 अरबको भ्रष्टाचारी मैले भनेको होइन बाबुराम भट्टराईले भनेको पुष्प कमल दाहाल एनसेलको 68 अरबको खरबको भ्रष्टाचारी मैले भनेको होइन उनकै सहयात्री बाबुरामले भनेको। बाबुरामले अर्को पनि भने बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खाए मैले यो प्रमाणित गर्न सकिनँ भने जोडिन्छु भने अब पुष्प कमल दाहाल राजेन्द्र लिङ्गदेललाई सदाचारी हुने देश र जनताका कुरा गर्ने ब्याङ्कको ब्याज बढ्नु हुँदैन भन्ने ब्याङ्कले घरबार लिलाम गर्न पाउँदैन भन्ने दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेललाई ठग भए। यसको अर्थ के हो राजेन्द्र लिङ्गदेल केमा छन् भने कमल थापा पदमा छन्। अब कमल थापा चाहिँ बरु यो आन्दोलनलाई सपोर्ट गरे अहिले पनि राजेन्द्र लिङ्गदेल आउनुहोस् आन्दोलनलाई सपोर्ट गरौँ। अर्थात् यो राजावादी र हिन्दूवादीलाई दुर्गा प्रसाईजीले जुन एक ठाउँमा ल्याइदिनु भयो यसका लागि धन्यवाद दिनुपर्छ। त्यसैले मेरो निवेदन गराइ आउनुहोस् हिजो गल्ती गरेका मान्छेले राजेन्द्र लिङ्गदेल पनि गल्ती गरेको क्षमा माग जसरी कमल थापाले मागो त्यस्तै अवस्था आउनुहोस्। अब यो देश जोगाउने जिम्मा हामी नेपालीको हामी युवाको हो हामी विद्यार्थीको हामी किसानको। त्यसै भन्दै फेरि यो आन्दोलन कन्टिन्यूमा भोलि पनि आइदिनु होला यसको डबल आउनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।